Please like, share, comments and subscribe this channel and don't forget to press the bell button for more update. यो टेली चलचित्र छुटकी रानी एउटा सुन्दर बस्तीको कथा हो जहाँ विभिन्न जाति, धर्म, संस्कृति, रहनसहन, वेशभूषामा रहेका व्यक्तिहरू हुन्छन्। आउनुहोस् सर्वप्रथम यस कथाको पहिलो पात्र छुटकी रानीहरूको परिचय गरौँ। छुटकी रानीहरू समाजमा रहेको विभिन्न कुसंस्कार, विसङ्गतिहरूको विचारहरूलाई चिरफार गर्दै एउटा सुन्दर समाजको निर्माणमा तल्लीन हुन्छन्। त्यस्तै अर्को पात्र हुन्छ बाजे अनि बजाए। यस कथामा सबैभन्दा बुजुर्ग पात्र, पुरानो सोचको, सबैले सम्मान गर्ने। एक दिन साना नानीहरूले खेलिरहेको बलले बाजेलाई टाउकोमा नराम्रीसँग लाग्छ। त्यसपछि बाजेलाई के हुन्छ त यस कथामा हामी हेर्नेछौँ है त। त्यस्तै अर्को पात्र मने अनि मनेको बुढी। यी पात्रहरूको आफ्नै कथा छ। यो पात्रहरूको विविध चर्तिकला पनि हामी यसै कथामा हेर्नेछौँ है त। अनि यहाँ अर्को पात्र पनि छ, फिल्म डाइरेक्टर जगत बोस, जसले हरेक पटक फिल्मको कुराहरू गर्ने गर्छ। के कस्ता कुराहरू गर्छ त्यो पाटो पनि हामी यस कथामा राम्ररी हेर्नेछौँ है त। अब रह्यो अर्को पात्र राजेश, जो राजेश हमालको ठुलो फ्यान हुन्छ, जसले राजेश हमालको कुरामा के गर्छ त्यो पनि हामी यस कथामा हेर्नेछौँ है त। र अन्य पात्रहरू पनि छन्, जस्तै हर्के, सिमसिम, एलेक्स, बिरे, साथसाथै अन्य पात्रहरू पनि छन् जसको आफ्नै कथा व्यथाहरू हुन्छन्। त्यो सबैको व्याख्या गर्न खोज्यो भने एक श्रृङ्खला पुरा लाग्छ। त्यसैले अब हामी टेली चलचित्रतिर लागौँ है त। नानीहरू, सुन्दर बस्ती भनेको कहाँ पर्छ? ए, सुन्दर बस्ती भनेको त यही हो नि। के हो र? म त ठाउँमै पो आइपुगेछु है। ए हजुर चाहिँ नि हाम्रो यो सुन्दर बस्तीमा कति कामले आउनु भएको होला? म सामाजिक कामको लागि सुन्दर बस्तीमा आएँ। ए यो सोसल वर्कको लागि त अस्ति हाम्रो यो सुन्दर बस्तीमा एउटा म्याम आउनु भएको थियो नि, के हो रे नाम? ए हो, नानीहरूले गोमा पाण्डे म्यामको कुरा गर्नुभयो होला होइन? ए हो, गोमा म्यामै हो। हो नानीहरू, गोमा म्यामको विशेष कारणले गर्दा उहाँ फर्किनु भयो। उहाँको सट्टा म आएँ कि। आहा, धेरै राम्रो नि, हजुरलाई हाम्रो यो सुन्दर बस्तीमा स्वागत छ। साँच्ची नानीहरू, मलाई उहाँले चुटकी ग्रुपलाई भेट्नु भन्नुभएको थियो। सायद तिमीलाई थाहा छ होला। थाहा छ? ए चुटकी ग्रुप भनेको त हामी नै त हो नि। एकदमै राम्रो भयो। तिमीहरूले मलाई समाजसेवामा मद्दत गर्नुपर्छ है। ल त्यसो भए भोलिदेखि नै हामी काम सुरु गर्छौँ है त। ल आजलाई जाउँ। ओहो मम्मी, सरी। ओहो मम्मी, आज हजुरले मलाई त सरप्राइज दिनुभयो त। त्यस्तै त हो नि बेटा, सरप्राइज दिन त मजा आउँछ। अनि मम्मी अब हजुर कति बज्नुहुन्छ त? होइन छोरी, अब म नफर्किने गरेर यतै बस्ने गरी आएँ। आहा, धेरै खुसीको कुरा सुनाउनु भयो नि मम्मी। अब छोरीलाई छोडेर म कहीँ जाँदिनँ। मम्मी आज उताबाट सुटिङ हुँदैछ, यसो हेर्न जाऊँ न त, हजुरको मोड पनि फ्रेस हुन्छ। ए हो र नानी, ल हुन्छ नि त, म फ्रेस हुन्छु अनि जाम्ला नि त होइन। ए हस् मम्मी, त्यसो भए जाउँ भित्र। अरे एलेक्स बा, अरे हाम्रो समझमा आयो कि सुटिङ के टाइम घडी छ। घडी कति बज्यो? 4 बजे। 4 बज्यो। माने सुटिङको टाइम भइसक्यो। यहाँ
के भन्छ कि ऊ राजेश हमाल ऊ मण्डराम धरनाम थियो नि त्यो कलाकारहरू खोइ बाटोमा आउँदैन होला नि कान समाएर बोस बोस गाई सामान आउनु अरे नमस्कार नमस्कार सब ठिक छ अरे एलेक्समा अरे के हेरिरहेको ठुलो ठुलो अरे कुर्सी दे न हाम्रो हिरोलाई छाता त खान यार हिरोलाई कान समाएर होस् बैठो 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 छाता देख हमार हीरोइन अरे वीरे अरे कुर्सी उर्सी दे न हाम्रो हिरोइनलाई यार भइहाल्छ नि बोस कान समाएर हिरो बन्दैछु हाम्रो हिरोहरू यो रह्यो मतलब कि बा त बस्नुहोस् मेरो बाबा पनि आजको सुटिङको सुरुवात हामी राजेश हमालबाट गर्ने फर्स्ट टेक न हो जगल्ती भाइ सुरुमा मेरो पो राखिदिएको ए राजेश दाइ जगल्टी होइन के जगत बोस भन्नु नि कान समाएर ओहो सुमित्रा हेलो ऊ त्यो मेरो बाबा हो नि ए हो र एकचोटि बोलाउ न त बाबा एकचोटि आउनुहोस् त ए हुन्छ नि हौ किन छोरी नमस्ते अङ्कल नमस्ते मेरो मम्मी भर्खर अमेरिकाबाट आउनु भएको नमस्ते हिरोइन नानी अब तयार भइहाल्नुहोस् तपाईँको र हाम्रो राजेश हमालको फर्स्ट सर्ट छ यो सिनमा त्यो हाम्रो हर्खे सिमसिमले हिरोइनलाई क्याप्चर गर्छ समात्छ तपाईँहरू सबैजना हेरिरहने हाम्रो राजेश हमाल छ नि वो एकदम खतरा एक्शन के साथ हीरोइन को डायलॉग बोल्छ समझ में आयो ना सीक्वेंस सिमसिम जी गुड त हिरोइन जी तपाईँ हिया आउनुहोस् बाद बाँकी सबै हल्ला नगर्नु ल सबैजना साइलेन्ट भएर बस्नु त राजेश हमाल जी तपाईको सिक्वेन्स मालुम भइहाल्यो अब तपाईँ डायलॉगमा कन्सल्टेन्ट सुन्नु एक बाउको लड्का होस् भने हामीसँग भिड किन अब नारीलाई दुख दिन्छ यो तपाईँको डायलॉग हो तपाईँ डायलॉग गर्नुहोस् जानुहोस् बक्नुहोस् र हाम्रो कपडा फिट भएको छैन यार लाइट क्यामेरा रोलिङ एक्सन भन्नु डाइलेक्स डायलॉग भनिहाल्नु हाय एक पाउ एउटा अब नारीलाई किन दुख दिन्छ ल लाइट क्यामेरा रोलिङ मामा सुन्नु तिमीहरू एक बाउको छोरो भने त मसित लड्नु हो एउटा आमाले नारीले के गरेको तिमीले हो यो भयो नि मतलब के बात फर्स्ट क्लासको सर्ट भयो ताली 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 हाम्रो राजेश हमाल भोजपुरीमा तपाईँले भन्नुहोस् क्यामेरा
रोलिंग एक्शन। हाय साथिल के लिए हर फलमाम है। अरे ये कुछ तो बात कर सर, यही डायलॉग था। अरे पहले यो अबला नारी को बात बोल सकता है इसमें। लाइट रोलिंग एक्शन। लो करी हाल्नुस् त भोजपुरी में डायलॉग बाजी। सुन एक पाव को छोड़ने बा। कट एक बाप को छोड़ो बा नहीं, एक बाप के बेटा बा। दोहरा भन्नुस्। क्यामेरा रोलिङ लाइट एक्सन। सुनहरू एक पाव को छोडेर बा तो मसित लडेर बा तो एउटा नारीको खबर बा। काहे दुख दिन से खोई छुटी हालत तो डायलॉग, लेकिन गुड गुड गुड। राम ताली एक फेरि ताली बजाइदिनुहोस्। धेरै राम्रो छ मान्छे। अब तपाईको दोस्रो सिक्वेन्स हम तपाईलाई बताउँछु। अलि दिमाग अनि ठाड गर्नुहोस्। अब यो दोठो समातेको छ नि, यता आएर यसको पनि धक्लिदिनुहोस्, उसको पनि धक्लिदिनुहोस्। हिरोइन के लेके तपाईँ घर गइहाल्नुहोस्। समझमा आयो न? दोस्रो सट हो। ल क्यामेरा रोलिङ लाइट एक्सन। अरे राजा सामाल, अरे हिरोइन के लेके कहाँ गयो यार? अभी त तिमीलाई एक्टिङ गर्न भनेको थियो, यो त साँच्चैको हिरोइन को लिएर गइहाल्यो। लिएर गइल भएस पानीमा। ए राजा सामाल, अरे हिरोइन के फर्काओ न यार। अरे हिरो अरे यार तपाईँ पनि त फर्स्ट क्लासको मान्छे हो। अरे अघि जो हिरोइन गयो त्यो भन्दा पनि तपाईँ त राम्री छ, धेरै राम्री छ। हाम्रो लोटिया गोल भइहाल्यो। ए बहनजी तनी हाम्रो यो दो भाषा को फिल्म में हीरोइन के रोल करने सक्छ? हाम्रो फिरोलो पर्यो। मम्मी गर्नुस् कोई बात छैन। अरे एउटोले हामीलाई धोका दियो त अब तुम्हारुको पालो आउँछ। अब मने हर्खे सिमसिमको पालो आउँछ। हिरोइन तपाईँ यहाँ आउनुस् त, सीधा गरेर खडा हुनुस्। पहिले से अहिलेको हिरोइन राम्रो छ, तर धोका नदिनुस्, हाम्रो फिल्ममा गडबड भइहाल्छ। भने डायलॉग कम्प्लिट छ न? तल भन्नुस्। क्यामेरा अब रोलिङ एक्सन। भन्नुस् न, मान्छे हो कि बुढ्दा हो? डायलॉग के भयो? डायलॉग बोल्नुस् न यार। एक्सन भनिसक्यो। जेल भइस पानीमा यो लाग्यो। चाल गरेर आउनुहोस्। अब दोस्रो हर्खेको पालो आयो। हर्खे कहाँ हो? तपाईँ आउनुहोस्। अरे हिरोइन के साथमा तगडासँग डायलॉग बाजी गर्नुहोस्। एक्सन। भन्नुस् न यार, भन्नुस् न। धेरै फुटेज नखानुस्। कोही डायलॉग बाजी गर्नुहोस् न यार। के देखिरहेछु? पालो यो चाँड गरेर आउनुहोस्। अब सिमसिमको पालो आयो। सिमसिम भैया, अरे हिरो, अरे आउनुहोस् न यार। हामी बर्बाद भइहाल्यो। हिरोइन 1 घन्टा से खडा छ यार। ल बोल्नुहोस्। डायलॉग कम्प्लिट छ। ल एक्सन। अरे भन्नुस् न यार। खेल भइस पानीमा। त हिरोइन जी, अब हाम्रो हिरोहरू गएछ, उता गएछ। ताले तपाईँ रिफ्रेस भइहाल्नुहोस्। ऐना हेरिहाल्नुहोस्, कहीँ लगाइहाल्नुहोस्, हेरिहाल्नुहोस्। त हिरोहरू, तपाईँहरू तयारी हो?
अब मूड में हो तो एक्शन करो हीरो जी। अब म हिरो म यो सिक्वेन्समा अब यो मनले हिरोइनसँग एक ठो शायरी गरेर हिरोइनलाई इलु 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 गर्ने अब पटियाउने क्यामेरा लाइट रोलिङ एक्सन। तिमी फुल भए खडा, तिमी भैँसी भए राँगो। हाम्रो दिल फ्रेस भइहाल्यो। थ्याङ्क यू मनेको धेरै राम्रो भयो। त के अब तिम्रो पालो आयो तिमीले एउटा शायरी भनेर लड्किनियासँग चोटमा चोट मिलाउने लड्किनियापट्टि हालो भने तिमीले लड्की हिरोइनलाई लिएर घर गइहाल्ने ल। तिमी झ्याल भए म ढोका, तिमी बाक्सी भए प्रिया म बोका। हर्केको पालो खतम भयो। सिमसिम हिरो अब पालो तपाईँको रह्यो। तपाईँको डायलगले हिरोइन पटियो भने हिरोइनलाई तपाईँले लैजाने आमाको बुहारी बनाएर राख्ने। तिमी घडी भए म त्यसको घन्टा, तिमी फर्सी भए म तिम्रो भेन्टा। कोही राँगा अरे, कोही बोका अरे, कोही भन्टा अरे, यस्तो पनि हुन्छ। बस अनि हिरोइनलाई कान समार। तिमीले धेरै राम्रो काम गर्यो कि यो हिरोइन फर्केर आयो। त हाम्रो एकैटा फिल्म थोरी हो, एक ठो भोजपुरीमा हो एक ठो नेपालीमा हो। त दुठो फिल्मको दुठो हिरोइन भयो। बस यो त मलाई हिरोइन जस्तो समाएर बस यसो हिरोइनसँग नाच्ने सिन राख्नु पर्दा हिरो पर्दा इस त हिरो म हिरो म नाच्दै नहीं म हिरो इ त हिरो अघि दिन म खरेर बसिरहेको छु, उनीहरूले मात्र चान्स दिने। बोस कान समाएर मलाई पनि हिरोइनसँग नाच्न दिनुहोस् न। अरे हाम्रो दिमाग पागल भइसक्यो यार। यता पनि डान्स गर्ने भन्छ, यता पनि चार्ज गर्ने भन्छ। यो के गरेको र सुटिङ गर्न आयो कि यो कमाडी खानामा आयो? बर्बाद भयो अरे यार। नेपाली र भोजपुरी दुई भाषामा बनाउने भनेको बर्बाद भइहाल्यो। के गर्ने? आइमै नभएको घर
साह्रै गाह्रो हुँदो रहेछ। यता भकारो स्वर पनि आफै, परालको कुन्युलाउ पनि आफै, भाँडा माझ पनि आफै, यसो गर पनि आफै, उसो गर पनि आफै। भएन, अब लिन नगई त भएन, जानै पर्यो अब। यस्तो ठाटेर कतातिर? कता हुनु नि, ससुराली जान लाए। ए ससुराली जान लाए भाइ, भाउजूलाई चाहिँ नबिर्सिकन लिएर आउनु नि। ल ल त्यसै गर्छु। ल जान्छु है त। बाजे ल खोइ ढोगौ। ठोकौँ? कसलाई ठोकौँ? ए मने दिमाग फुस्को कि क्या हो तेरो? ए मने अङ्कल पो आउनु भएछ। हेर्नु न अङ्कल, अस्ति बाजुले बलले लागेर दिमाग खलबरेर खाली उल्टो मात्र सुन्नुहुन्छ भने। त्यही त नानी, बाजेलाई लौ र बाजे ढोगौ भनेको त ठोकौ भन्ने पर्छ। बाजे मने अङ्कल भनेको ठोकौँ अरे। ए ढोगौँ भने ल ल भाग्यमानी भए। अनि ठाटिएर आज कता हो नि? बाजे यसो ससुराली जाउँ भने लाग्यो। ए तरकारी लिन जान ला। ल ल मलाई पनि 1 किलो फर्सी ल्याइदे है त। के भन्छन् बाजे? बाजे मने अङ्कल त तरकारी लिन जान लाग्यो अरे। ए ससुराली जान ला। ल ल जानु राम्रोसँग। अनि नातिनी बुहारीलाई नि ल्याउनु नि। हस् बाजे हस्। बसी त रहेछु नि, दिमाग खुस्के कि क्या हो? ए भने तेरो बाजे बस रे बस। ए ल ल ल ल त नानी, ससुराली पनि टाढा छ। अब म लाग्छु। बाजेको चाहिँ अलिकति विचार गर्नु होला। बाजेले त बलले डरो लागेछ, दिमागै उल्टो बनाएछ। बाजे भित्र खाऊ खाऊ। ए नातिनी जाउँ जाउँ। ल ल जाउँ भित्रै जाउँ। आज मैले ठाटेर आउँदैछ, त्यसलाई उल्लु बनाउनु पर्छ क्या दाइ? हो नि, आज गर्न उल्लु बनाउनुपर्छ। त्यसो भए मनैलाई कसरी उल्लु बनाउनु त? एउटा ऱ्यापरमा राम्रोसँग प्याक गरेर गोबर लेता। ए हुन्छ हुन्छ ल। गिलो गिलो छ, यो त गुतपाग हुनुपर्छ। ससुराली जान लाए ओसेली हुनुभयो। मेरो भाग्य त मेरो तरै छ। मेरो छोरी, अब सधैँभरि यसरी माइती बसेर मात्रै पनि जिन्दगी चल्दैन। अब घर फर्किने पनि विचार गर्नुपर्छ, बुझ्यौ? त्यो त हो नि बुबा, केटी मान्छे कहिलेकाहीँ घर व्यवहारमा बाटा फुट्टा त भइहाल्छ नि। उसले पनि त मलाई फकाउन जान्नु पर्यो। मन त कहाँ छ र मलाई पनि यहाँ बस्नलाई बुबा। यसो आएर फकाउँछ कि भनेको। महिना बितिसकेछ। अब म भोलि आफै जाने निर्णय गरेकी छु बुबा। बल्ल यसको पनि बुद्धि आएछ। राम्रो सोच गरेछ छोरी, मलाई ज्यादै खुसी लाग्यो। ओहो ससुराबा ढोग अरे है। ओहो आज त 81 ज्वाइँ साहब पो आउनु भएछ त। पश्चिमबाट घाम उदाएछ, त्यो पो छ त। हो त ससुराबा,
हेर्दा हेर्दै महिनौ बितेछ घरको चाहिँ माइत आएको त्यसकारण म आफै लिन आएँ घर व्यवहार पनि मिलाउनु पर्यो साह्रै अप्ठ्यारो भयो ओहो बल्ल बुद्धि आएछ तपाईँहरू जोइ पहिको ल आउनुहोस् ज्वाइँ साहब यता बस्नुहोस् ल त ससुराबा कोखेली यसो लिउँ क्या ओहो ज्वाइँ साहब यस्तो दुःखै गर्नु पर्दैन थियो ल छोरी भित्र लगेर राख ए छोरी त्यहाँ 2 गिलास जाँड ल्याउनु भित्रबाट ल ज्वाइँ साहब ससुराबा यो चाहिँ नलिउ क्या रे कहाँ त्यसो भनेर हुन्छ र ज्वाइँ साहब यो त हाम्रो पाहुना सत्कार गर्ने चलन हो नि नत्र कुल देवता रिसाइहाल्छन् नि म त भुस्कै बिर्सेछु हजुरलाई मनपर्ने एउटा फ्याट कोसी लिएर आएको छु कस्तो भने ल हजुर लिनुहोस् ज्वाइँ साहब किन दुःख गर्नु पर्थ्यो के हो नि यो फेरि के हुनु नि हजुर हजुरलाई मनपर्ने फेभरेट न्युरोको गुटपा ल्याएको गुटपा शीतन चाहियो ज्वाइँ साहबले ल्याएको शीतनै खानु पर्यो ए छोरी 2टा कचौरा ल्याऊ त